यिहुन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पहिला मीडियामा हुँदा पनि चर्चामा रहने व्यक्ति र त्यहाँबाट फेरि उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्न पुग्छ त्यो पुगेपछि पनि चर्चामा रहने र नागरिकताको कारणले गर्दा गृहमन्त्रीको पद पनि खारिज भयो र पुनः चुनाव जितेर चितवनबाट पुनः उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्न पुग्यो र अहिले फेरि सहकारी स्क्यामलाई लिएर चर्चामा आएको छ। आखिर के हुँदैछ, आखिर कसरी सहकारी स्क्याममा पर्न गयो रवि लामिछाने? आजको यस भिडियोमा यिनै कुराहरूलाई एक करोड 80 लाख रवि लामिछानेको खातामा डिपोजिट गर्ने प्रयास गरिन्छ र यति ठुलो रकम पठाएका थिए सहकारी काण्डका नाइकी र ग्यालेक्सी फोकेका मालिक जीवी राईले। गाउँ गाउँमा सहकारी घर घरमा भकारी भनी खोलिएका सहकारी संस्थाहरू धमाधम सङ्कटग्रस्त घोषणा हुन थालेपछि चार खम्बे अर्थतन्त्रको महत्त्वपूर्ण पिलर भत्किन थालेको छ। सहकारी नेताका घरका भकारी हुन थालेपछि अहिले बचतकर्ताको बिल्ली बाँठ भएको छ। को हुन् सहकारी ठगीमा मुछिएका चर्चित अनुहार? राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मिडिया कम्पनीको सेयर खरिदका लागि सहकारीको निक्षेप हिनामिना गरेको थप प्रमाण बाहिर आएको छ। उनको दावी विपरीत ग्यालेक्सी टेलिभिजन सञ्चालक गर्ने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक लामिछानेले न त मिडिया कम्पनीको स्वेट सेयर पाएका थिए न त उनले 2022 जुनमा कुनै पनि पैसा नलिई कम्पनी छाडेका थिए। कम्पनी रजिस्टरको कार्यालयमा उपलब्ध अभिलेख र ब्याङ्किङ कारोबार विवरणले गोर्खा मिडिया नेटवर्क छाडेपछि लामिछानेको ब्याङ्क खातामा जम्मा 1,80,00,000 रुपियाँ ट्रान्सफर भएको खुलेको छ। पोस्टको प्रकाशन कान्तिपुरले विभिन्न सहकारी संस्था र कम्पनी रजिस्ट्रार कार्यालयबाट गोर्खा मिडिया नेटवर्कको आर्थिक विवरण सम्बन्धी कागजातहरू प्राप्त गरेको छ। कागजातमा लामिछानेले आफ्नो दाबी विपरीत पसिनाको सेयर नपाएर विभिन्न सहकारी जनताको बचतको दुरुपयोग गरी खरिद गरेको देखाएको छ र सेयर बेचेर प्राप्त भएको रकम उसले नेटवर्क छाडेपछि ब्याङ्क खातामा ट्रान्सफर भयो। गोर्खा मिडिया सञ्चालकका अध्यक्ष गितेन्द्र बाबु राईबाट 1,80,00,000 रुपियाँ लिएको स्वीकार गर्दै लामिछानेले हस्ताक्षर गरेको कानुनी कागजात, लामिछानेले त्यहाँ काम गरे बापत गोर्खा मिडिया नेटवर्कको सेयर पाएको दावी गर्दै आएका छन्। मैले टेलिभिजनमा गरेको कामको बदलामा केही सेयर पाएँ, त्यही सेयरलाई उचित सम्मानका साथ फिर्ता गरेर आफ्नो टिभी कार्यक्रममा टेलिभिजनबाट बाहिरिएको घोषणा गर्दै लामिछानेले भने सामाजिक सञ्जाल, सार्वजनिक मञ्च र आम सञ्चारमा उनले बारम्बार पसिना सेयर पाएको कुरा गरे। लामिछानेले 2021 मार्चमा ग्यालेक्सी टेलिभिजनमा आफू सम्मिलित भएको घोषणा गरेको थियो तर त्यसको एक महिना अघि नै सेयर खरिदको आर्थिक कारोबार सुरु भएको थियो। गोर्खा मिडिया नेटवर्कले कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको कागजात अनुसार लामिछानेले 2021 जनवरी 22 गोर्खा मिडिया नेटवर्कको खातामा 75,00,000 रुपियाँ जम्मा गरेको थियो भने बुटबल स्थित सुप्रिम सेभिङबाट पनि 1,00,00,000 रुपियाँ झिकिएको थियो र ऋण सहकारी संस्थाहरूले वैशाख 18 उक्त रकम गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गरेको थियो। यो कारोबार सर्वोच्चको प्रतिवेदनमा मात्रै नभएर ग्लोबल आइएमई ब्याङ्कको नेटवर्कको खाता नम्बर 04010100057 स्टेटमेन्टमा पनि देखिन्छ। सर्वोच्च बचत तथा ऋण सहकारी संस्थाका कर्मचारी लामिछाने र रोशनी गुरुङ निक्षेपकर्ता परेका छन्। म एक साधारण कर्मचारी हुँ। सहकारी सञ्चालकले मलाई रवि लामिछानेको नाममा रकम जम्मा गर्न निर्देशन दिए। गुरुङले कान्तिपुरलाई भने ब्याङ्कले मलाई मेरो नाम पनि समावेश गर्न आग्रह गरेपछि मेरो नाम देखा पर्यो। त्यो पैसा सहकारीमा निक्षेपकर्ताहरूको बचत थियो। मैले निर्देशनहरू मात्र पालन गरेको थिए। लामिछानेले सहकारीबाट रकम कसले निकालेर गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गरियो भन्ने बारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका छन्। 1,80,00,000 मेरो खातामा जम्मा भएकै छैन, त्यो त स्पष्ट भयो नि। 1,80,00,000 मेरो खातामा जम्मा भएकै छैन, 1,80,00,000 खातामा जम्मा भएकै छैन, 1,80,00,000 खातामा जम्मा भयो भनेर पत्रिका भन्छ। तर लामिछानेले नै आफूले जम्मा गरेको रु 75,00,000 र सर्वोच्च बचत तथा ऋण सहकारीको नाममा रु 1,00,00,000 आर्थिक विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएका छन्। कार्यालयले विवरण प्रमाणीकरण गरी
गोर्खा मिडिया नेटवर्कको 15% सेयर लामिछानेको नाममा हस्तान्तरण गर्ने स्वीकृति दिएको थियो। कानुन अनुसार सर्वोच्च बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा जम्मा भएको 10 दिनपछि लामिछाने नेटवर्कको सेयर धनी बनेका थियो। गोर्खा मिडिया नेटवर्कमा विभिन्न स्रोत र सहकारीबाट रकम जम्मा गरी गितेन्द्र बाबु राईको 6,50%, पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीको 4,20,035% र लामिछानेको 1,80,015% सेयर रहेको छ। राई अध्यक्ष थिए भने जोशी र लामिछाने क्रमश उपाध्यक्ष र प्रबन्धक निर्देशक थिए। एक गलत फेमी पछि जोशीले डिसेम्बर 22, 2022 राईलाई आफ्नो 35% सेयर बेचेर कम्पनी छाडे। 16 जुन 2022 लामिछानेले पनि गोर्खा मिडिया नेटवर्क छाडे। पसिनाको सेयरको स्वामित्व दावी गरे पनि कम्पनी रजिस्ट्रारको कार्यालयका कागजातमा लामिछानेले आफ्नो सेयर राईलाई नगदमा बेचेको देखाएको छ। प्राइम कमर्सियल ब्याङ्कमा रहेको राईको खाताबाट ग्लोबल आइएमई ब्याङ्कमा रहेको लामिछानेको खातामा जम्मा 1,80,00,000 रुपियाँ ट्रान्सफर भएको थियो। यसरी सर्वोच्च बचत तथा ऋण सहकारी संस्थामा निक्षेपकर्ताको बचत प्रयोग गरी खरिद गरेको सेयर बेचेर लामिछानेको खातामा नगद हस्तान्तरण भयो। लामिछाने बाहिरिएपछि राईले गोर्खा मिडिया नेटवर्कको 15% सेयर आफ्नो जीबी ग्रुप अफ कम्पनीलाई र 17% कुमार रामटेललाई बेचेको थियो। तर लामिछानेले गोर्खा मिडियाको पसिनाको सेयर वा गुडविल सेयर आफ्नो स्वामित्वमा रहेको दोहोऱ्याउँदै आएका छन्। हजुरहरूलाई के लाग्छ? साँच्चिकै रवि लामिछाने यो काण्डमा सम्मिलित छ वा थियो? यो सबै रिपोर्टहरू मैले सोर्स चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, ताकि ट्रान्सपेरेन्सीको लागि हजुरले पढ्न सक्नुहुन्छ त्यहाँबाट। आजले यति नै। थ्याङ्क्स फर वाचिङ।